छुट्टीको दिन भनेपछि त पुरै है मोज हुन्छ नि त हो मोज मजा त आइगयो नि आम्मामामामी यता आफ्नै सुर यता आफ्नै सुर ओइ 3 जना मात्रै हो र आज ए सोफिया दिदीसँग 4 जना 4 जना मात्रै हो ए साम्तेन अनि त्यस पछाडि के अरे तिम्रो नाम युनितम अनि तिम्रो त के हो सुप्रिम खाली सुप्रिमलाई चाहिँ म बिर्सिहाल्दो रहेछु मोज छ मोज मोज